ओम स्वस्ति श्री गणेशाय नमः। वक्रतुंड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। परम मंगलमय परात्पर अखिलेश्वर कारण करुणा वरुणालय भक्तवांछा कल्पतरु भगवान प्रभु परमात्मा श्री बालकृष्ण प्रभुलाई बार बार प्रणाम गर्दै नमन गर्दै उहाँकै प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराणलाई प्रणाम गर्दै साथै हामीलाई माया गरेर हाम्रो ज्ञानमार्ग युट्युब च्यानलको माध्यमद्वारा हामीलाई सुन्नुहुने सम्पूर्ण श्रोता महानुभावहरूलाई म वेदप्रकाश भट्टराईको तर्फबाट हार्दिक नमन स्वीकार्नुहोस्। जय श्री राधे, जय श्री कृष्ण। आज 26 गते हरिशयनी एकादशी व्रत, आजबाट चतुर्मासको व्रत प्रारम्भ भएको दिन। आजैबाट हामीले 4 महिनासम्म निरन्तर रूपमा श्रीमद्भागवत महापुराणको चर्चा गर्नेछौँ। हजुरहरू सबैले 4 महिनासम्म यसलाई सुन्नुहोला, किनभने हामीले सुनेका छौँ 7 दिनसम्म भागवत, 1 महिनासम्म भागवत, तर चतुर्मासा जुन 4 महिनासम्म हामीले भागवत सुन्छौँ, 4 महिना हामीले भागवत सुन्यौँ भने यसबाट हामीले धेरै कुराहरू बुझ्न सक्छौँ। यसमा धेरै कुराहरू रहेका छन्। सबै कुरा जति मैले जानेको छु त्यो कुरा हजुरहरूलाई बताउने छु, ध्यान दिएर सुन्नुहोला। किनभने जीवनमा भागवत कथा सुनेर कहिल्यै अगाउनु हुँदैन सज्जन। भागवतलाई यति पटक सुन्ने भनेर पनि भनिएको छैन। जबसम्म जिन्दगी रहन्छ तबसम्म श्रीमद् भागवत कथाको श्रवण हामीले गरि नै रहनुपर्छ। जसरी हामीले जीवन रहेसम्म नुहाउन जरुरी छ, जसरी हामीले जिन्दगी रहेसम्म भोजन गर्न जरुरी छ, जसरी हामीले जिन्दगी रहेसम्म सुत्न जरुरी छ, त्यसै गरी हामीले जिन्दगी रहेसम्म भागवत कथा पनि श्रवण गर्नुपर्छ। यो 1 पटक, 2 पटक, 3 पटक, 10 पटक श्रवण गर्दैमा हाम्रो कल्याण हुनेवाला होइन। हामीले जिन्दगीभरि यसलाई श्रवण गरिरहनुपर्छ। तब गएर हाम्रो जीवन ईश्वरमय बन्नेछ, हाम्रो जीवन सार्थक हुनेछ। मानव देह हामीलाई त्यति सजिलै प्राप्त भएको हुँदैन। यो त धेरै ठुलो सङ्कल्प, धेरै ठुलो ईश्वरहरूको कृपा वरदानले गर्दा प्राप्त भएको मानव देहद्वारा हामीले भगवानलाई प्राप्त गर्नको लागि गर्नुपर्ने जति पनि कर्महरू छन्, तीर्थ, व्रत, दान, धर्म, पुराण श्रवण आदि कार्य हामीले जिन्दगीभरि गरि नै रहनुपर्छ। त्यस कारणले गर्दाखेरि पनि आजबाट हामी निरन्तर रूपमा 4 महिनासम्म यो श्रीमद्भागवतमा भएका कथाहरू के कस्ता छन् भन्ने विषयमा चर्चा गर्नेछौँ। त्यो कुरालाई हजुरहरूले ध्यानपूर्वक सुन्नुहुनेछ र सुन्दाखेरि हजुरले मनबाट ओम नमो भगवते वासुदेवाय नाम जप्न पनि सक्नुहुनेछ। ओम नमो भगवते वासुदेवाय लेखिएको छ। सर्वप्रथम यही मन्त्र चाहिँ नारदजीले ध्रुवजीलाई दिनुभएको थियो। त्यस्तो पावन मन्त्रको जप हामीले पनि गर्न सक्छौँ। यस पछाडि हामीले बुझ्न जरुरी छ कि श्रीमद्भागवत महात्म्य लेखिएको छ यहाँ। अब ध्यान दिनुहोस्, श्रीमद्भागवत महात्म्य भनेको के हो त्यसको विषयमा हामी केही समय चर्चा गरौँ। सर्वप्रथम त हामीले भागवत कति पटक सुन्ने, कसरी सुन्ने भने जिन्दगीभरि हामीले सुन्नुपर्छ। अब कसरी सुन्ने भन्ने बारेमा हामी चर्चा गर्दै जानेछौँ। सर्वप्रथम श्रीमद्भागवत महात्म्य भनेको के हो ध्यान दिएर सुन्नुहोला। श्री भनेको लक्ष्मीको नाम हो। लक्ष्मीलाई श्री भनेर भन्ने गरिन्छ, जो चाहिँ नारायणको पत्नी हुनुहुन्छ। श्रीको अर्थ हुन्छ ज्ञान, ज्ञानलाई पनि श्री भनिन्छ। श्रीको अर्थ हुन्छ वैराग्य, वैराग्यको नाम पनि श्री हो। र श्रीको अर्थ हुन्छ भक्ति। भक्ति, ज्ञान, वैराग्य, लक्ष्मी, शक्ति यो सबै श्रीको अर्थ हो। त्यस कारणले गर्दा जसले आफ्नो जीवनलाई श्रीमय बनाउँछ, लक्ष्मीमय बनाउँछ, ज्ञानमय बनाउँछ, वैराग्यमय बनाउँछ, भक्तिमय बनाउँछ भने त्यस पछाडि मदमा प्रवेश गर्छ। श्री पछाडि आउँछ मद। मद भनेको के हो त भन्दा भण्डार, कुनै पनि कुराको भण्डार मद हो है। ध्यान दिएर सुन्नुहोला। श्री माने लक्ष्मीको पनि भण्डार हो यो भागवत भनेको, अनि ज्ञानको पनि भण्डार हो यो भागवत भनेको, वैराग्यको पनि भण्डार हो भागवत, शक्तिको पनि भण्डार हो भागवत,
अनि भक्तिको पनि भण्डार हो भागवत। अब व्यक्तिले जुन कुराको कामना लिएर भागवत कथा ध्यान दिएर सुन्छ उसको त्यो मनोकामना भागवतजीले पूरा गरिदिनुहुनेछ। यसमा कुनै पनि सन्देह छैन, किनभने सबै कुराको, संसारमा भएका सबै कुराको भण्डार नै भागवत हो। मदको अर्थ हुन्छ भण्डार, ध्यान दिनुहोला। श्रीको अर्थ लक्ष्मी, मदको अर्थ हुन्छ भण्डार। ज्ञानको, लक्ष्मीको, वैराग्यको, भक्तिको भण्डार। अनि आउँछ भावना हाम्रो शुद्ध हुनुपर्छ। जब हामी आजबाट श्रीमद्भागवत महापुराणमा प्रवेश गर्दैछौँ, त्यस कारणले गर्दाखेरि हामीले यो बुझ्न जरुरी छ, हामी कसरी चाहिँ प्रवेश गर्दाखेरि हामीले यसमा भएको कथालाई बुझ्न सक्छौँ, कसरी हामीले यो भागवत सुन्यौँ भने हामीले यहाँ वर्णन गरेको कुरालाई बुझ्न सक्छौँ भन्दा श्रीको अर्थ बुझिहाल्नुभयो, मतको अर्थ बुझ्नुभयो। जुन भा छ त्यसको अर्थ हुन्छ भावना। हाम्रो हृदयमा के छ त भन्दा काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदि गरेका अनेक शत्रुहरूलाई हामीले हृदयमा राखेका छौँ। हाम्रो भावना शुद्ध छैन। हामीले अरूको नराम्रो चिताउँछौँ, हाम्रो भावना शुद्ध छैन। हाम्रो मात्रै होस् अरूको नहोस् भन्ने चिताउँछौँ, हाम्रो भावना शुद्ध छैन। त्यस कारणले गर्दा जबसम्म भावना शुद्ध हुँदैन तबसम्म ईश्वर प्राप्त गर्नको लागि ईश्वरको कथा व्यक्तिले बुझ्दैन। सर्वप्रथम भगवानको कथा बुझ्नको लागि व्यक्तिको भावना शुद्ध हुनुपर्छ, भावना पवित्र हुनुपर्छ। त्यस पछाडि मात्र ऊ गमा प्रवेश गर्छ। भा पछाडि जुन ग आउँछ अनि त्यसमा प्रवेश गर्छ। अब विचार गर्नुहोस्, गको अर्थ के हुन्छ भन्दा गको अर्थ हुन्छ गतिशील। जस्तो प्रकारले एउटा कुनै पहाडबाट निस्किएको जुन जल छ, जुन खोला छ, त्यो समुद्रमा गएर जुन मिल्ने लक्ष्य जुन छ त्यो गति हो। उसको जुन गति छ त्यो गतिलाई कसैले रोक्न सक्दैन। सक्छ त भन्नुहोस् त? खोला बगिरहन्छ, यदि उसलाई बीचमा कुनै साना तिना ढुङ्गा मुडा आए भने त्यो खोलाले त्यो ढुङ्गा मुडालाई बगाएर लिएर जान्छ। तर यदि पहाडले नै रोक्न लाग्यो, पहाडै आएर तयार भयो, पहाडको बाटो गुजर्नु पर्यो भने उसले आफ्नो बाटोलाई परिवर्तन गरेर भए पनि उस सागरसम्म जानको लागि एकदमै गतिशील रहन्छ। त्यस्तै प्रकारले हाम्रो भावना शुद्ध जब हुन्छ तब हामी पनि गतिशील बन्नेछौँ। तब हाम्रो गति ईश्वरतर्फ अगाडि बढ्नेछ। भगवानलाई हामीले प्राप्त गर्नुपर्नेछ, भगवानलाई हामीले प्राप्त गर्नै पर्छ जसरी भए पनि भन्ने एउटा मनमा भावना जागृत भइसकेपछि व्यक्ति गतिशील हुन्छ। यसरी वर्णन गरिएको छ। गको अर्थ हुन्छ गतिशील अनि वको अर्थ हुन्छ वर्णन। हेर्नुहोस्, गतिशील व्यक्ति अगाडि वर्णन गरिएको छ। गको अर्थ जुन हुन्छ गतिशील भनेको छ, बाणीमा यदि मधुरता नहुनु हो भने शब्द विषपान बन्ने थियो। हामीले बोल्ने जुन बोली छ, हामीले बोल्ने शब्दमा यदि मिठास नहुने हो भने यो बोल्ने बोलीले विषको काम गर्ने थियो अरे। हाम्रो बोलीमा मिठास छ, हाम्रो बोलीमा मधुरता छ र त दुनियाँलाई हामीले आफ्नो बनाउन सकेका छौँ। नत्र त एउटा शब्दले कसैको औषधि गर्छ भने सज्जन, एउटा शब्दले कसैलाई जिन्दगीभरिको लागि घाउ पनि बनाउन सक्छ। किनभने बरु कुट्नुहोस् कसैलाई, बरु पिट्नुहोस् या अरू दण्ड दिनुहोस्, त्यसको दण्ड मेटिन सक्छ। तर बोलेर कसैको चित्त दुखाइएको छ, कसैको दिल दुखाइएको छ भने त्यो जिन्दगीभरि ठिक हुनेवाला छैन। उसले पटक पटक त्यो कुरोलाई याद गरिरहेको हुन्छ, उसले त्यो कुरालाई सम्झिरहेको हुन्छ। त्यस कारणले गर्दा कसैको पनि मन दुखाउनु हुँदैन, चित्त दुखाउनु हुँदैन, दिल दुखाउनु हुँदैन। भनिएको छ नि, नहीं चाहिए दिल दुखाना किसी का, सदा ना रहेगा सदा ना रहेगी जवाना किसी का, नहीं चाहिए दिल दुखाना किसी का। कसैको दिल दुखाउनु हुँदैन व्यक्तिले। जिन्दगीभरि सकिन्छ कसैको लागि राम्रो गरौँ, सकिन्छ कसैलाई खुसी दिउँ, सकिँदैन कसैलाई दुःख नदिउँ, सकिन्छ कुनै ठाउँ सफा गरौँ, सकिँदैन
फोहोर नगरौँ, सकिन्छ ज्ञानीको सङ्गत गरौँ, सकिँदैन मूर्ख र अज्ञानीको सङ्गतबाट बाँचौँ। यही नै सिकाउँछ श्रीमद् भागवतले। गको अर्थ हुन्छ गतिशील। व्यक्ति ईश्वरलाई भेट्नको लागि जान्छ, गको अर्थ गतिशील। भावना पवित्र भइसकेपछि उसलाई लाग्छ भगवानलाई कसरी प्राप्त गर्ने, भगवानलाई कसरी भेट्ने भन्ने भावना स्वतः जागृत हुन्छ। याद गर्नुहोस्, हामीले जुन पशुपतिनाथमा जान्छौँ या मनोकामनामा जान्छौँ या मुक्तिनाथ जान्छौँ या पाथिभारा जान्छौँ दर्शन गर्नको लागि, हामी सबै गएका पनि छौँ, जान्छौँ पनि। तर हाम्रो जुन भावना छ यो पवित्र छैन। जबसम्म हाम्रो भावना पवित्र हुँदैन तबसम्म हामीले पशुपतिको, पाथिभाराको, मनोकामनाको, मुक्तिनाथको दर्शन गरे पनि देवी देवताको कृपा भने हामीलाई पूर्ण रूपले प्राप्त हुनेवाला छैन। म बताउँछु यसको कुरा। किन प्राप्त हुँदैन त भन्दा हामी मन्दिरसम्म पनि जान्छौँ, मन्दिरमा गएर भगवानलाई यसो प्रणाम पनि गर्छौँ, फोटो पनि खिचाउँछौँ, फोटो खिचाएर त्यहाँबाट हामी फर्केर आउँछौँ। एकदमै ध्यान दिएर सुन्नुहोस्, सबैले गर्ने यही हो। फोटो खिचाएर घरमा फोटो खिचाउँछौँ, मन्दिरमा गएर फोटो खिचाउँछौँ, फोटो खिचाइसकेपछि घर आएर हामी आराम गर्छौँ। अनि हामीले फोटो जुन फेसबुकमा लगाउँछौँ या केहीमा लगाउँछौँ अनि हामी सबैलाई भन्छौँ हामीले भगवानको दर्शन गरेर आएको हौँ, मैले पशुपतिनाथको दर्शन गरेर आएँ। सज्जन, हजुरले पशुपतिनाथको दर्शन गर्नु नै भएको छैन, तब बोल्दै हुनुहुन्छ हजुर। जब हजुरले पशुपतिनाथको दर्शन गर्नुहुन्छ तब हजुर बोल्न पनि सक्नुहुन्न भनेको छ भागवतले त। अब दर्शन कसरी हुन्छ? याद गर्नुहोस्, पानीमा जुन व्यक्ति डुबेको हुँदैन उसैले भन्छ म डुबेँ, मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस्। तर जुन व्यक्ति पानीमा डुब्छ त्यो व्यक्ति कहिल्यै बोल्न सक्दैन। जसरी हामीले भगवानको दर्शन गर्छौँ, दर्शन गरेको छौँ या छैनौँ हामी आफैले बुझ्न सक्छौँ। त्यसको लागि हामीले के गर्ने भन्दा जुन दिन हजुर जुन भगवानको मन्दिरमा गएर दर्शन गरेर घरमा आउनु भएको छ, घरमा आएर हजुरले आफ्नो घरमा भएको मन्दिरमा बसेर आँखा बन्द गरेर यदि पशुपतिनाथलाई सम्झनुहोस्, सम्झँदाखेरि पशुपतिनाथ हजुरको हृदयमा देखा पर्नुभयो, हृदयमा उहाँको झलक देखियो, हृदयमा उहाँको स्वरूपलाई देखियो भने अब सम्झनुहोस् हजुरले वास्तवमा पशुपतिनाथको दर्शन गर्नुभएको छ। तर घरमा आएर भगवान हजुरको पूजा कोठामा गएर बसेर नेत्र बन्द गर्दाखेरि पनि पशुपतिनाथको स्वरूप हजुरको हृदयमा आएको छैन भने हजुरले पूर्ण दर्शन गर्नुभएको छैन। केवल मन्दिर जानुभयो, मन्दिर गएर फर्केर आउनुभयो, तर दर्शनको फल हजुरलाई पूर्ण प्राप्त हुँदैन। दर्शनको फल त त्यति बेला प्राप्त हुन्छ जब हजुर पूजा कोठामा बस्दाखेरि पनि आफ्नो हृदयमा पशुपतिनाथको दर्शन गर्नुहुन्छ, पाथिभारा माताको दर्शन गर्नुहुन्छ, मुक्तिनाथ धामको दर्शन गर्नुहुन्छ, मनोकामना माताको दर्शन गर्नुहुन्छ। तब हजुरले गरेको दर्शन सार्थक मानिनेछ। त्यसको लागि चाहिँ भावना पवित्र हुनुपर्छ। जबसम्म हाम्रो भावना पवित्र हुँदैन तबसम्म हामी मन्दिर उदी दर्शन गर्न जाँदा केवल जान्छौँ, केवल फर्केर आउँछौँ, वास्तविक दर्शन हामी गर्दैनौँ। हृदयमा यदि छल कपट नहुनु हो भने हृदय मन्दिर बन्ने थियो भनेर भनेको छ। हाम्रो हृदयमा यदि छल कपट, ढाँट्ने, फटाइ गर्ने यदि विचार नहुने हो भने यो मन नै त मन्दिर हो, यो हृदय नै त मन्दिर हो। बाहिर भौतारिरहने आवश्यकतै थिएन, तर हामीले हृदयमा छल कपट, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यलाई राख्यौँ। त्यस कारणले गर्दा हामी सबैतिर घुमेर दर्शन गर्छौँ। दर्शन पनि हामीले पूर्ण रूपले गर्दैनौँ, किनभने भावना हाम्रो शुद्ध छैन। हामीलाई हतार हुन्छ, हामीलाई धेरै काम बितेको हुन्छ, त्यो कामकै याद आउँछ। हामीले भगवानको दर्शन त गर्दै हुन्छौँ तर हामीलाई कामको याद आउँछ, त्यो काम बितिरहेको थियो भन्ने खालको याद आउँछ। यसको मतलब हाम्रो भावना शुद्ध भएको छैन। जबसम्म भावना शुद्ध हुँदैन तबसम्म गतिशील बनिँदैन। जब भावना शुद्ध हुन्छ त्यस पछाडि गतिशील बनिन्छ। गतिशील बनिसकेपछि व्यक्तिले अब कसैको कुरा सुन्न सक्छ। वर्णन, वको अर्थ हुन्छ वर्णन, हैन? कसैले भगवानको कथा बताउँदैछ त्यहाँ सुन्न मन लाग्छ उसलाई, किनकि उसको भावना पनि निर्मल बनेको छ, ऊ गतिशील पनि भएको छ।
यस कारणले गर्दा ऊ भगवानको कथाहरू बहुत प्रेमले सुन्न चाहन्छ। जब उसले वर्णन सुन्छ त्यस पछाडि ऊ तमा आइपुग्छ, तब मात्र त्यो जीवको तरण तारण हुन्छ। कथा श्रवण गर्नको लागि भगवानले ठुलो कृपा गर्नुपर्छ। भगवानको कृपा नभई, ईश्वरको कृपा नभई, ईश्वरको करुणा नभइकन हामीले पूरा कथा कहाँ सुन्छौँ र एकछिन हामीले कथा सुन्छौँ, एकछिन कथा सुनेपछि अल्छी लाग्छ, कथाबाट हामी भागिहाल्छौँ। यसको मतलब भगवानको पूर्ण कृपा हामीमा छैन। भगवानको जुन दिन कृपा हुनेछ त्यो दिनबाट त हामीले भगवानको कथा सुनिरहन मन लाग्छ। जुन दिन भगवानको पूर्ण कृपा हामीमा रहनेछ त्यस दिनदेखि त हामी भगवानको कथाहरू सुनिरहन चाहन्छौँ। यस्तो बताइएको छ यहाँ। अगाडि महात्म्य लेखिएको छ। महात्म्यको अर्थ हुन्छ महत्त्व। हाम्रो छेउमा कुनै ठुलै व्यक्ति बसेको भए तापनि जबसम्म हामी उसको परिचय जान्दैनौँ तबसम्म हामी उसलाई सम्मान गर्दैनौँ, उसलाई प्रणाम गर्दैनौँ। प्रणाम गर्नको लागि हामीलाई उसको परिचय चाहिन्छ, त्यसपछि हामी उसलाई प्रणाम पनि गर्छौँ, सम्मान पनि गर्छौँ, राम्ररी बोल्छौँ पनि। त्यस्तै प्रकारले महात्म्यको अर्थ हुन्छ परिचय, महात्म्यको अर्थ हुन्छ महिमा। श्रीमद् भागवतको महिमा के छ त? श्रीमद् भागवत महापुराणमा त्यस्तो के छ त जसलाई श्रवण गर्नाले जीवको कल्याण हुन्छ? श्रीमद् भागवत महापुराणमा त्यस्तो के छ जसलाई सुन्नाले जीवन ईश्वरमय बन्नेछ भन्ने कुराको विषयमा यो श्रीमद् भागवत महात्म्यमा वर्णन गरिएको छ। अब शुभारम्भ हुँदैछ। अथ प्रथमोऽध्यायः, पहिलो अध्याय। श्रीमद् भागवत महापुराणको महात्म्यमा 6 अध्यायहरू रहेका छन्। यो 6 अध्यायहरूमा पहिलो अध्यायको पहिलो श्लोकको चर्चा गर्दैछौँ। के लेखिएको छ त ध्यान दिएर सुन्नुहोस्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। सत् भनिएको छ। सर्वप्रथम भगवानको परिचय दिएको छ। जबसम्म परिचय हुँदैन तबसम्म व्यक्तिले कसैको सम्मान गर्दैन। त्यस कारणले गर्दा यहाँनेरि भगवानको परिचय दिएको छ। आदिबाट हामीले सुन्यौँ भने पूर्ण फल हामीलाई प्राप्त हुँदैन, तर सुरुबाट हामीले कुनै कुरालाई सुनेका छौँ भने हामी सबै बुझ्दै बुझ्दै जान्छौँ। हामीले फिल्म हेर्दाखेरि पनि आधा बाटा हेऱ्यौँ भने हामी पुरै कहानी बुझ्दैनौँ, तर सुरुवातदेखि हेरेका छौँ भने हेरौँ हेरौँ लाग्नेछ। त्यस्तै प्रकारले यो भागवत पनि बीचबाट सुन्यो भने पूर्ण रूपले आनन्द हामीलाई मिल्दैन, तर हामीले यदि सुरुबाटै भागवतको श्रवण गरेका छौँ भने हामीलाई सुनौँ सुनौँ लाग्छ, आनन्द लागिरहेको हुन्छ। अब सुन्नुहोस् भगवानको परिचय। भगवान कस्तो हुनुहुन्छ त भन्दा सत्। भगवान सत्य हुनुहुन्छ। सत्यको कहिल्यै नाश हुँदैन, ईश्वरको कहिल्यै नाश हुँदैन। हामी आउँछौँ यो संसारमा पराधीन भएर, अरूको अधीनमा छौँ। हामी बाँच्छौँ अरूको अधीनमा, तर भगवान जो यो संसारमा आउनुहुन्छ स्वाधीनमा आउनुहुन्छ। आफ्नो इच्छा हुँदा भगवान यहाँ आउनुहुन्छ, आफू लीला गर्नुहुन्छ। लीला गरिसकेपछि उहाँको इच्छा भयो भने उहाँ फेरि आफ्नो धाममा फर्कनुहुन्छ। भगवान स्वाधीन हुनुहुन्छ, तर हामी पराधीन छौँ। सत्यको कहिल्यै नाश हुँदैन, सत्य कहिल्यै मेटेर मेट्न सकिँदैन, सत्य कहिल्यै ढाकछोप गरेर लुक्दैन। त्यस कारणले गर्दा ईश्वर सत्य हुनुहुन्छ। जस्तो प्रकारले सम्झनुहोस्, सुन, एकचोटि ध्यान दिनुहोस्। जब सुन आउँछ, जब पहिलोचोटि सुन आउँछ त्यति बेला सुन बिस्कुटको रूपमा आएको हुन्छ। बिस्कुटको आकारको सुन हामीले देख्न सक्छौँ। त्यति बेला पनि त्यसलाई सुन नै भनिन्छ। र जब उसलाई हामीले औँठी बनाउँछौँ, कुण्डल बनाउँछौँ, सिक्री बनाउँछौँ, फुली बनाउँछौँ, होइन, बाला बनाउँछौँ, जे बनाए तापनि त्यो सुन नै हो। नाम अनेक छ तर वास्तवमा त्यो सुन नै हो। र अन्तिममा यदि हामीले त्यो औँठी पनि खोल्यौँ, सिक्री खोल्यौँ, कुण्डल खोल्यौँ, हातको बाला खोल्यौँ, सबै खोलेर फेरि लगेर
त्यही ज्वेलर्समा दिउँ भनेदेखि उसले जब त्यसलाई गाल्छ तब त्यहाँनेरि सुन नै बज्छ। त्यस्तै प्रकारले आदिमा पनि भगवान नै हुनुहुन्थ्यो, मध्यमा पनि भगवान नै हुनुहुन्छ र अन्त्यमा पनि भगवान नै रहनुहुनेछ। त्यो नै त्रिकालवादी सत्य हो। भगवान सत्य हुनुहुन्छ। अर्को चित आउँछ। चितको अर्थ हुन्छ प्रकाश। हामीले कुनै पनि कुराहरू पढ्नु पर्यो, हामीले कुनै पनि कुरालाई अध्ययन गर्नु पर्यो भने हामीलाई प्रकाशको आवश्यकता पर्दछ, हामीलाई उज्यालो चाहिन्छ। तर भगवानलाई कुनै प्रकारको उज्यालोको आवश्यकता पर्दैन, किनभने उहाँ स्वयं प्रकाशमय हुनुहुन्छ। त्यस कारणले गर्दा भगवानलाई चित भनियो। प्रकाशमय हुनुहुन्छ भगवान। र अर्को हुन्छ आनन्द। व्यक्ति कुनै न कुनै दुःख, कुनै न कुनै पीडामा परि नै रहेको हुन्छ सदा सर्वदा। एउटा दुःख हुन्छ, अर्को दुःख हुन्छ, ऊ आनन्दमा कहिल्यै हुँदैन, उसलाई वास्तविक आनन्द प्राप्त हुँदैन। तर ईश्वर जो हुनुहुन्छ उहाँ आनन्दमा हुनुहुन्छ। सोच्नुहोस्, हामीलाई सानो दुःख पर्यो, सानो कष्ट पर्यो, हामी भन्छौँ भगवान हजुरले यस्तो दुःख दिनुभयो हामीलाई, अब हामी देह त्याग गर्छौँ, हामी चाहिँ यस्तो कार्य गर्छौँ, मलाई किन जन्म दिनुभयो यदि यस्तै दुःख दिनु थियो भने। किनभने हामीलाई आनन्द छैन के सज्जन। जति भगवानले दिनुभएको छ त्यो कुरोमा सन्तुष्ट भएर यदि आनन्द लिने हो भने हामी यस्तो बोल्दैनौँ। हामीमा आनन्द छैन, तर भगवानलाई आनन्द छ। भगवान आनन्दमा रहनुहुन्छ। त्यस कारणले गर्दाखेरि त भगवानले जति दुःख कसले पायो र सज्जन? हामीले मात्रै होइन, देवी देवताहरूमा पनि कसले पायो र? तर भगवान कृष्ण कहीँ दुखी भएको फोटो देख्न सकिन्छ त? कहीँ पनि भगवान कृष्ण दुखी भएको फोटो देख्न पाइँदैन। त्यस कारणले गर्दा भगवानको जन्म नै भयो कारागारमा। जन्म भएको केही दिन पछाडिदेखि सुख मिल्ला, शान्ति मिल्ला भन्दा पुतना मार्नको लागि भनेर आफ्नो स्तनमा विष भरेर आइन्। त्यति बेला पनि भगवान मुस्कुराएरै बस्नुभयो। केही समयपछि अगासुर, बकासुर, धेनुकासुर, अरिष्टासुर अनेक राक्षसहरू आए, जसको परिवारमा आफ्नो मामा नै शत्रु थिए। तब पनि भगवान श्रीकृष्ण कहीँ दुःखी हुनु भएन। यसको मतलब भगवान आनन्दको स्वरूप हुनुहुन्छ, भगवान आनन्दको प्रतिमूर्ति हुनुहुन्छ। हामीले ती भगवानको चिन्तन गर्यौँ, ती भगवानको शरणमा पर्यौँ भने हामी पनि आनन्दित हुनेछौँ। किनकि जस्तो कुराको सङ्गत गर्छौँ व्यक्ति त्यस्तै बन्छ। चोरको सङ्गत गऱ्यो भने केही दिनमा उसले चोरी गर्न सिक्छ। जुवा तास खेल्नेको सङ्गत गऱ्यो भने केही दिन जुवा तास खेल्दा उसले फेरि जुवा तास खेल्न सिक्छ। राजनीति गर्ने व्यक्तिको सङ्गतमा गयो भने त्यो व्यक्ति पनि केही दिन पछाडिबाट राजनीतिका कुराहरू गर्न थाल्छ। धार्मिक व्यक्तिको सङ्गत गरेको छ भने केही दिन पछाडिबाट ऊ धर्मका कुराहरू गर्न सक्छ। वैज्ञानिकको सङ्गत गरेको छ भने केही दिन पछाडि वैज्ञानिकका कुराहरू उसले गर्न थाल्छ। त्यस कारणले गर्दा जस्तो हामीले सङ्गत गर्छौँ त्यस्तै हामी बन्छौँ। आनन्दवाला भगवान जो हुनुहुन्छ, जो सत्य हुनुहुन्छ, जो स्वयं प्रकाशमय हुनुहुन्छ, जो आनन्दको प्रतिमूर्ति हुनुहुन्छ, त्यस्तो भगवानको सङ्गत हामीले गर्ने हो भने हामी पनि आनन्दमा रहन सक्छौँ। यसमा कुनै सन्देह छैन। अगाडि बताइएको छ ती भगवानले के काम गर्नुहुन्छ त, कर्म कस्तो गर्नुहुन्छ त भन्दा विश्वोत्पत्त्यादि हेतवे, विश्व ब्रह्माण्डको उत्पत्ति गर्नुहुन्छ, पालन गर्नुहुन्छ र अन्तिममा आफूभित्र नै लय बनाउनुहुन्छ, समेट्नुहुन्छ आफूभित्र नै। त्यस्तो हुनुहुन्छ भगवान। अगाडि तापत्रय विनाशाय, 3 प्रकारको ताप, आदि दैविक, आदि भौतिक र अध्यात्म ताप, जुन 3 प्रकारका तापहरू छन् यिनीहरूलाई पनि विनाश गरेर सबै भक्तहरूलाई, सबै सज्जनहरूलाई उहाँले शीतलता प्रदान गर्नुहुन्छ, आनन्दता प्रदान गर्नुहुन्छ। त्यस्ता भगवान प्रभु परमात्मा श्रीकृष्णलाई हामी सबै मिलेर श्रीकृष्णाय वयं नमः, भगवान प्रभु परमात्मा श्री बालकृष्णलाई बार बार नमन गरौँ, प्रणाम गरौँ भन्दै अहिलेको कथालाई यहीँनेरि विश्राम। योभन्दा अगाडिको जुन कथा छ त्यो हामी भोलिको सत्रमा श्रवण गर्नेछौँ भन्दै म पनि हजुरहरू माझबाट बिदा चाहन्छु। यदि ज्ञानमार्ग टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा रहेको घन्टीलाई बजाउन भने नबिर्सनुहोला। हजुरहरूलाई हामीले यहाँबाट बताइएको कार्यक्रम, बताइएको कथा कस्तो लाग्यो सुझाव र सल्लाह दिन पनि नभुल्नुहोला।